आजको सो अफ द डेमा स्वागत छ। म नवराज चालिसे। यतिखेर कोरोना महामारी बढ्दै गर्दा देशका अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेको छ, बेडको अभाव भइरहेको छ र अक्सिजन उद्योगहरूले पनि पूर्ण क्षमतामा उत्पादन गर्न सकिरहेका छैनन् र कोरोना महामारी बढ्दै गर्दा काठमाडौँ उपत्यकाका सम्पूर्ण अस्पतालहरूमा यतिखेर अक्सिजनको माग बढिरहेको छ र यसैगरी काठमाडौँ उपत्यका लगायतका देशका अस्पतालहरूको आजको अवस्था के छ त? यतिखेर अक्सिजनको आपूर्ति कसरी भइरहेको छ र त्यसगरी बिरामीहरूले पनि पछिल्ला दिनहरूमा अक्सिजन नपाएर विभिन्न खालको शास्ति भोगिरहेको अवस्था छ। सरकारले अक्सिजनको आपूर्ति गर्ने भनेर नियमन गर्न थालेको छ, यद्यपि नियमन प्रभावकारी नभएको कारणले गर्दा पनि अझै पनि अक्सिजन सुचारू रूपले पाउन नसकेको बिरामीका आफन्तहरूले बताइरहेका छन्। नेपाल अक्सिजन उत्पादक सङ्घका अनुसार भने काठमाडौँ उपत्यकाका 8वटा अक्सिजन उद्योगहरूले पूर्ण क्षमतामा उत्पादन गरिरहेको अवस्था छ र अस्पतालहरूमा 2 देखि 5 गुणासम्म माग बढेकोले आपूर्ति गर्न नसकिएको नेपाल अक्सिजन उत्पादक सङ्घले जनाएको छ। र आज हामी देशभरका अस्पतालहरूमा अक्सिजनको अभाव के कसरी भइरहेको छ र बिरामीहरूले के कस्तो अभाव भोगिरहेका छन् भन्ने विषयमा हाम्रा टिभी जर्नलिस्टहरूले तयार पारेको रिपोर्ट सामग्री, त्यसगरी हाम्रा टिभी जर्नलिस्टहरूसँग नि प्रत्यक्ष कुराकानी गर्नेछौँ। त्यसगरी आज हामी नेपाल अक्सिजन उत्पादक सङ्घका अध्यक्ष गौरव शारदासँग पनि यति बेला अक्सिजनको उत्पादन कसरी भइरहेको छ र आपूर्ति कसरी भइरहेको छ र वितरणमा के कस्तो समस्या आइरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग जोडिनु भएको छ नेपाल अक्सिजन उत्पादक सङ्घका अध्यक्ष गौरव शारदा। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। यहाँहरू यति बेला धेरै व्यस्त हुनुहुन्छ होला, होइन? हजुर हो। विशेष गरेर यहाँहरूको ठुलो जिम्मेवारी पनि छ, निजी क्षेत्रको पनि आफ्नो एउटा सामाजिक जिम्मेवारी पनि छ, भूमिका पनि छ र यतिखेर कोभिडका अस्पतालहरूमा, कोभिडका बिरामी जाँच गरिने अस्पतालहरूमा 2 देखि 5 गुणासम्म अक्सिजनको माग बढेको भन्ने कुरा आएको छ। यतिखेर अक्सिजनको विषयमा सबैको चासो छ, सरकारले पनि चासो देखाएको छ र केही दिन अघिदेखि भनौँ न नेपाली सेनाको अगुवाईमा पनि अनुगमन हुन थालेको छ। यद्यपि यहाँहरूको उद्योगहरूसम्म गएर उहाँले अनुगमन गर्नुभएको छ भने पछिल्लो दिनमा अक्सिजनको आपूर्ति कसरी भइरहेको छ अध्यक्षज्यू? आपूर्ति गर्नमा मेन अहिले चाहिँ काठमाडौँमा 8वटा उद्योग छन्। 8 उद्योगले चाहिँ 100% क्यापासिटीमा 2 दिनदेखि चाहिँ प्रोडक्सन गरिरहेछन्। केही प्लान्टहरूमा चाहिँ ब्रेकडाउनको इस्यु आइरहेछ। मसिन ब्रेकडाउनले गर्दा चाहिँ हामी चाहिँ फुल क्यापासिटी युटिलाइज गर्न पनि अलिकति गाह्रो भइरहेछ। यही क्रममा चाहिँ सङ्क्रमित बढ्दै गइरहेछ हस्पिटलहरूमा। त्यसले गर्दा चाहिँ अक्सिजनको डिमान्ड चाहिँ कुनै कुनै हस्पिटलमा 2 देखि 3 गुणासम्म र कुनै कुनैमा 5 देखि 6 गुणासम्म चाहिँ बढिसकेको छ। त्यसकारण चाहिँ यो क्रम बढ्दै गयो भने हामीले चाहिँ हाम्रो क्षमताले हस्पिटललाई सप्लाई गर्न गाह्रो होला जस्तो देख्न थाल्यो। त्यसकारण हामीले पनि सम्बन्धित सरकारी निकायसित समन्वय गरेर उहाँहरूलाई जानकारी गराइरहेछौँ र उहाँहरूले पनि धेरैवटा सिलिन्डर चाहिँ काठमाडौँभित्र जम्मा गरेर विभिन्न हस्पिटलहरूलाई पठाउनु भयो। तर त्यो खासमा चाहिँ आउनुपर्ने हाम्रो एसेट हो, हामी उद्योगीहरूलाई आउनुपर्ने त्यो विभिन्न अस्पतालहरूलाई गएको छ। अहिलेको अवस्थामा चाहिँ प्रिटी मच काठमाडौँमा 100% क्यापासिटीमा प्लान्टहरू चलिरहेछ। जस्तो यहाँहरूले यतिखेर आवश्यकता चाहिँ कति छ, माग कति हो, हस्पिटलहरूको माग कति हो, क्षमता कति हो, यहाँहरूको आपूर्ति वितरण सिस्टममा कति सिलिन्डर बजारमा छ, कति यहाँहरू उद्योगहरूमा छ, के छ अवस्था, पछिल्लो अवस्था? नेपाल अधिराज्यभरिका उद्योगहरूले आयात गरेका सिलिन्डर करिब 1 लाख थान होला, जसमा चाहिँ मलाई लाग्छ 55 देखि 60 हजार थान चाहिँ हाम्रो सर्कुलेसनमा छ। अरू चाहिँ हाम्रो सर्कुलेसनभन्दा बाहिर गइसके, केही हराइसके, केही हाम्रो चोरी भइसके, होइन? प्रब्लम के छ भने अहिले चाहिँ अलि चाप बढेर सिलिन्डरको रोटेसन चाहिँ फास्ट भएको हो। एभरेजमा चाहिँ हामी चाहिँ 3 देखि 4 दिन मान्छौँ एउटा सिलिन्डर रोटेट भएर हाम्रो उद्योगमा आउनलाई। त्यो चाहिँ अहिले चाहिँ 24 घन्टाभित्र नै उद्योग फर्किरहेछ। त्यस कारणले गर्दा पनि हामी चाहिँ प्रोडक्सन गर्न सकेका छौँ 24 घन्टा। क्यापासिटीको कुरामा काठमाडौँ उपत्यकाभित्र चाहिँ 8000 ठुला सिलिन्डर बनाउने क्षमता छ। अहिले माग पनि हाराहारी त्यही लेभलसम्म पुगिसकेको छ। काठमाडौँ बाहिर चाहिँ करिब 9000 सिलिन्डरको क्षमता छ। त्यहाँ चाहिँ अहिले पनि नेपालगञ्ज बाहेक अरू प्लान्टहरू चाहिँ क्यापासिटीमा चलिरहेका छैनन्। डिमान्डको क्रम चाहिँ बढ्दो छ अधिराज्यभरि। काठमाडौँ चाहिँ क्यापासिटी फुल भइसक्यो।
यही क्रममा हामीले चाहिँ उद्योग मन्त्रालय, स्वास्थ्य मन्त्रालय र आर्मीसित सहकार्य गरिरहेछौँ। आर्मीले चाहिँ एउटा प्लान्ट बन्द प्लान्ट उपत्यकाको चाहिँ चालु गरिसक्यो र एउटा अझै प्लान्ट चालु गर्ने प्रयासमा छ। जस्तो यहाँले भन्नुभयो नि बजारबाट सिलिन्डर चोरिएको छ, हराएको छ भन्नुभयो। यो हराएको चोरिएको भनेको के हो? बिरामीले त यो बुझ्दैनन् कि कहाँ हरायो कहाँ चोरी भयो भन्ने कुरा। अस्पतालहरूले होल्ड गरेर राखेका छन् कि प्राइभेट हस्पिटलहरूले, अथवा कुनै बिचका व्यक्तिहरूले आफूसँग एउटा ब्ल्याकमा चाहिँ बिक्री गर्नको लागि लिएर राखेका हुन् कि के भएको त यो? खासै हाम्रो सिलिन्डरहरूको लागि कुनै व्यवस्थापन भएन, कुनै पोलिसी डाइरेक्टिभ गाइडलाइन आएन सरकारको तिरबाट। त्यसकारण उद्योग पनि बढे, धेरै उद्योग बजार नपाएर, बजारीकरण नभएर बन्द पनि भए। हाम्रो सिलिन्डर हराउने क्रम, किनकि हाम्रो सबैभन्दा ठुलो एसेट भनेको सिलिन्डर हो। हामीले चाहिँ 400 रुपियाँको ग्यास 20,000 पर्ने एउटा सिलिन्डरमा भरेर दिइरहेछौँ। धेरै ठाउँमा धरोटी लिँदैनौँ। अब सरकारी अस्पतालमा सप्लाई गर्दा चाहिँ हामीले बरु ब्याङ्क ग्यारेन्टी दिन्छौँ, सरकारले त्यो धरोटी दिँदैन। सरकारी अस्पतालले या प्राइभेट अस्पतालले त्यो सिलिन्डरहरूको धरोटी दिँदैन। त्यहाँबाट सिलिन्डरहरू हराउँछन्। अब त्यो कबाडीले बोकेर लिएर जाने। अब तपाईँले न्युज पनि सुन्नुभयो होला, कबाडीमा धेरै सिलिन्डर पाए। त कबाडीमा कसरी गयो त हाम्रा सिलिन्डर? कबाडी त हामीले दिने होइन, कबाडीले हामीलाई धरोटी पनि दिने होइन। यो लिकेज भएको हाम्रो हस्पिटल सिस्टमबाट, अनि यो कबाडीमा गएर यो बिक्री हुने, तपाईँको काटेर स्टिलको फर्नेसमा जाने इत्यादि कामहरू भइरहेछ। जस्तो बजारमा महँगोमा किन्नु परेको छ, कालोबजारी भइरहेको छ। तपाईँहरूलाई थाहा छ नि त बजारमा यति डिमान्ड छ, यति बेला कोभिडका बिरामीहरू बढिरहेको अवस्था छ, हामी यति उत्पादन गर्नुपर्छ भन्ने तपाईँहरूको अनुमान हुँदैन? तपाईँहरूको त्यो खालको अनुमान भएन के भयो? खास कारण चाहिँ अहिले नेपालभर कति चाहिँ आवश्यकता पर्ने, हस्पिटलको क्षमता कति हो, कति आपूर्ति गर्नुपर्ने भन्ने त तपाईँहरूलाई जानकारी हुनुपर्ने, सङ्घलाई पनि कुरा जानकारी हुनुपर्ने हो। हजुर, हामीले चाहिँ हाम्रो जुन प्लान्टको इन्स्टल क्यापेसिटी छ, पर्टिकुलरली भ्यालीभित्र चाहिँ त्यो भ्यालीमा एक्जिस्टिङ बेड्स जति छ त्यसको आधारमा चाहिँ त्योभन्दा बढी छ हाम्रो इन्स्टल क्यापेसिटी। तर अहिले के भइदियो भने यो वात सङ्क्रमितहरूको चाप बढेपछि हस्पिटलहरूले बेड पनि बढाए, अक्सिजनेटेड बेडहरू पनि, आइसियुको क्यापेसिटी पनि बढाए, भेन्टिलेटर पनि बढाए। यो हुन बित्तिकै के भइदियो भने अब डिमान्ड सप्लाईमा ग्याप कम हुँदै गयो। प्लस तपाईँको एउटा हाई फ्लो अक्सिजनको जुन डिमान्ड छ त्यो निकै बढ्यो। त्यसको लागि चाहिँ न हामी प्रिपेयर थियौँ, न हामीलाई कसैले प्रिपेयर हुनलाई जानकारी दिएको थियो। त्यसकारण जुन तपाईँले अहिले न्युज सुनेर हुनुहुन्छ, हस्पिटलहरूले भनिरहेछ हामीले माग अनुसार अक्सिजन पाएनौँ, माग अनुसार चाहिँ हामीले दिन सकेका छैनौँ, त्यो सही हो। तर माग कति बढ्यो त्यो पनि सोध्नु पर्यो हजुरले। के यहाँहरूले अहिले महँगोमा बिक्री गर्नुभएको हो? यति बेला बजारमा चाहिँ माग बढेपछि यहाँले महँगोमा अथवा बजारमा महँगोमा बिक्री भइरहेको छ अथवा पाइएको छैन भन्ने एउटा कुरा छ। अर्को एउटा चाहिँ विशेष गरेर नेपालबाट सिलिन्डर भारततर्फ गइरहेको छ अथवा भारततर्फ चोरी पैठारी भइरहेको छ भन्ने प्रश्न पनि उठिरहेको छ नि त। अब मलाई लाग्दैन कि नेपालबाट चाहिँ भारततिर सजिलो हिसाबले चाहिँ सिलिन्डर जान सक्छ, किनकि एउटा सिलिन्डरको एभरेज वेट चाहिँ 50 देखि 60 केजी छ। खुल्ला सिमाना हुँदा पनि 60 केजीको एउटा सिलिन्डर बोकेर लिएर जान चाहिँ त्यति सजिलो छैन। लुकेछिपी जान सक्छ, लुकेछिपी कुनै गाडीमा राखेर गाडीमा लुकेछिपी पनि जान सक्छ नि त, गाडीमा लुकेछिपी पनि लिएर जान सकिन्छ। लुकेछिपी चाहिँ गइरा होला, त्यहाँ पनि सङ्क्रमित धेरै बढेका छन् होइन। तर धेरै ठुलो मात्रामा चाहिँ नेपालबाट गयो जस्तो मलाई लाग्दैन। तर के छ भने यो सिस्टमेटिक प्रब्लम हो। यो जस्तो यहाँहरू स्वदेशी उद्योगीहरू हुनुहुन्छ, देशमा आज आवश्यकता परेको छ, हाम्रो हस्पिटलहरूमा आवश्यकता परेको छ, इमर्जेन्सीमा आवश्यकता छ, मतलब आइसियुमा आवश्यकता छ भन्दै गर्दा अथवा देशभरका जिल्ला अस्पतालहरूमा हाहाकार भइरहेको छ अक्सिजन नपाएर, भारततर्फ चोरी पैठारी भएको कुरालाई यहाँहरूले त्यो सुरक्षा अथवा निकायलाई, प्रहरीलाई त्यो खालको जानकारी छैन? जानकारी छ, स्वास्थ्य मन्त्रालय र उद्योग मन्त्रालयले पनि जानकारी छ। इनफ्याक्ट हाम्रो सुरक्षा प्लस हामीले चाहिँ सिलिन्डर दिने कसलाई त्यो सुरक्षाको लागि चाहिँ सुरक्षाकर्मीहरू चाहिँ राखेका छन्, हाम्रो उद्योगमै राखेका छन्। तर के भइदियो भने यो प्रब्लम आउने जेलसम्म कसैले वास्ता गरेन। यो हाम्रो सिलिन्डर चाहिँ चोरी पठारी भएर नगएको भए चाहिँ यति ठुलो चाहिँ प्रब्लम आउने थिएन। यसको मतलब चोरी पैठारी भइरहेको छ अझै पनि। फर इक्जाम्पल अक्सिजनको केसमा चाहिँ 2-3 वर्षदेखि नै सेम रेटमा हामी अक्सिजन पनि त्यही रेटमा बेचिरहेछौँ, कुनै रेट पनि बढाएको छैन। कोरोना लाग्दा नलाग्दा पनि हाम्रो अक्सिजनको रेट चाहिँ बढाएको छैन। त्यो हाम्रो जिम्मेवारी हो अहिलेको अवस्थामा रेट चाहिँ कायम राख्ने। तर के बिरामीहरूलाई सेम रेटमा अक्सिजन पाइरहेछ हस्पिटलबाट, त्यो पनि एउटा क्वेसन।
भनेपछि बिरामीहरूले एउटा जायज मूल्यमा पाएका छैनन् होइन यसको मतलब? हजुर, अस्पतालहरूले महँगोमा अक्सिजनको चार्ज गरिरहेका छन्, अस्पतालहरूले महँगोमा शुल्क लिइरहेका छन् भनौँ अक्सिजनको। केही अस्पतालहरूमा यो प्रब्लम पनि छ, किनकि त्यहाँबाट फेरि कतिलाई त हामी कहाँ नि रेफर गरेर पनि पठाइरहेछन्। जस्तो अब यो वास्तवमा आज स्वास्थ्य सेवामा बिचौलियाको विषयमा निकै चक्काचक्की भइरहेको छ। माथिदेखि तलसम्म स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, उद्योग मन्त्रालय सबैतिर विवाद आइरहेको बेलामा अक्सिजनको पनि बिचौलियाहरू हाबी छन् भन्न खोज्नु भएको हो? बिचमा चाहिँ थिए, सरकारले अनुगमन गरेर एउटा राम्रो स्टेप लियो। हामी कहाँ प्रहरी खटाएको छ, 3-4वटा टोली रेगुलर आउँछ चेक गर्नलाई, हामीले कसलाई सप्लाई गरेका छौँ। त्यो एउटा राम्रो पहल हो, किनकि जसलाई चाहिएको छ त्यसलाई चाहिँ अक्सिजन जानु पर्यो, त्यो बिचौलिया हाबी हुनु भएन। काठमाडौँ उपत्यकाभन्दा बाहिरका अस्पतालहरूको अवस्था चाहिँ कस्तो छ? आपूर्ति कसरी भइरहेको छ? तपाईँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। नेपालगञ्जतिर चाहिँ अलिकति चाप निकै बढेको छ, त्यहाँ चाहिँ डिमान्ड अनुसार त्यहाँ पनि सप्लाई अलिकति पुगेको छैन। तर काठमाडौँ र नेपालगञ्ज बाहेक चाहिँ अधिराज्यभरि अहिलेसम्म अलिकति बुटवलमा पनि चाप बढेको छ, तर पूर्वतिर चाहिँ खासै धेरै चाप बढेको छ। अध्यक्षज्यू, यहाँले अहिले हामीसँग सम्पर्कमा भइरहँदाखेरि हाम्रो धेरै दर्शक महानुभावहरूलाई जिज्ञासा पनि लाग्दो होला कि अस्पतालहरूमा कुन अस्पतालमा कति गइरहेको छ, त्यो तपाईँहरूसँग रेकर्ड छ कि आज सरकारले पनि अनुगमन गर्न थालेको छ, तर बिरामीले शास्ति भोगिरहेका छन्, अक्सिजन नपाएको, हामीको अक्सिजन छैन भनेर हस्पिटलले बिरामी फर्काइरहेको अवस्था छ। यो एउटा चाहिँ मानवीय व्यवहार पनि आज देखिएको अवस्था छैन भन्दै गर्दा तपाईँहरूले अक्सिजन उत्पादक सङ्घले एउटा विज्ञप्ति जारी गर्नुपर्ने हो, अथवा भनौँ यहाँले पत्रकार सम्मेलनमा अथवा विज्ञप्ति मार्फत पनि त यति अक्सिजनको दैनिक आपूर्ति भइरहेको छ, यो हस्पिटलमा यति गएको छ, पाटन हस्पिटलमा 100वटा जान्थ्यो भने आज 500वटा गएको होला, अथवा भनौँ न हेम्स हस्पिटलमा, होम हस्पिटलमा होइन, अथवा जुनसुकै प्राइभेट हस्पिटलमा, अल्का हस्पिटलमा अथवा मेडिसिटी जहाँ भन्नुहोस्। यहाँ हामीलाई पछिल्लो जानकारी अनुसार पनि सिभिल, पाटन, केएमसी, मेडिसिटी, अल्का, ओम, हेम्स लगायतका अस्पतालहरूमा अक्सिजनको डिमान्ड बढिरहेको छ, यहाँले पनि भन्दै हुनुहुन्छ। तर माग बढिरहेको छ, तर सबै ठाउँमा समानुपातिक रूपमा गइरहेको छैन, एकलास रूपमा गएको छैन भने त समस्या त छ नि होइन? तपाईँहरूले विज्ञप्ति जारी गर्नुपर्ने हो कि? समस्या छ। अब विज्ञप्ति जारी के आधारमा गर्ने? हामी चाहिँ अहिले पनि स्वास्थ्य मन्त्रालय, उद्योग मन्त्रालयसित समन्वय गरेर सिसिएमसीले पनि डाइरेक्ट मोनिटरिङ गरिरहेछ अहिलेको अवस्था। अहिलेसम्म जति डिमान्ड छ हामीले चाहिँ फुलफिल गर्न प्रयास गरेका छौँ, तर यो खासमा मोनिटरिङ गर्ने चाहिँ हामी होइन, सरकारले मोनिटर गर्ने हो। हामीलाई आदेश दिनु कहाँ पठाउने, हामी त्यो हिसाबले चाहिँ पठाउन रेडी छौँ। भनेपछि त तपाईँहरूले दैनिक एउटा चाहिँ उत्पादन र आपूर्तिको रेकर्ड पनि राख्नु भएको छ नि त? पक्कै छैन? हामीले राखेका छौँ। मिनिस्ट्री, हामीले उद्योग मन्त्रालयलाई चाहिँ रेगुलर अपडेट, उद्योग मन्त्रालय, के तपाईँहरूको पहुँचवालाका हस्पिटलहरूमा अथवा तपाईँहरूको चाहिँ पहुँचवालाको चिन्जान भएका हस्पिटलमा, निजी हस्पिटलमा, मेडिकल कलेजमा बढी आपूर्ति गर्नुभएको छ, अरू सरकारी अस्पतालमा, अन्य अस्पतालमा कम आपूर्ति गर्नुभएको छ? हो, त्यस्तो चाहिँ छैन, किनकि हामीले आपूर्ति गर्ने टेन्डरको पनि आधारमा छ होइन, प्लस हामीले आपूर्ति गर्ने रेट पनि एउटै हो। हामीले यो भेदभाव किन गर्छौँ? प्लस जुन आपूर्ति गरेका छौँ त्यो सबै रेकर्ड चाहिँ नेपाल सरकारलाई उपलब्ध गराएको छ। अस्पतालहरूमा अक्सिजनको अभाव भइरहँदा कोभिडका बिरामीहरूले विभिन्न खालको समस्या शास्ति भोगिरहेका छन्। हामीले यसै विषयमा हामी छलफलमा जोडिनु भएको थियो नेपाल अक्सिजन उत्पादक सङ्घका अध्यक्ष गौरव सारदा, र आज हामी देशभरका अस्पतालहरूको अवस्थाको बारेमा हाम्रा टिभी जर्नलिस्टहरूसँग नि प्रत्यक्ष कुराकानी गर्नेछौँ। यतिखेर नागरिकको चासोको विषय रहेको छ। अस्पताल जस्तो ठाउँमा अक्सिजनको अभाव भनेर बिरामी फर्काइएको छ, बिरामीले सुविधा नपाएको अवस्था छ, र औषधि र त्यसै गरी बेड र अक्सिजनको अभाव हुँदा झन् बढी सङ्क्रमितहरूलाई दुःख भइरहेको छ। यसकारणले पनि सरकारले पनि यतिखेर औषधि उद्योग त्यसै गरी अक्सिजन उद्योगहरूमा गएर प्रत्यक्ष निगरानी बढाएको छ, र निगरानी बढाउँदा पनि आपूर्ति सहज हुन सकिरहेको छैन। एकछिन अघि मात्रै पनि हामीसँग जोडिनु भएको थियो नेपाल अक्सिजन उत्पादक सङ्घका अध्यक्ष गौरव सारदा। तपाईँको समयको लागि पनि धन्यवाद अध्यक्षज्यू। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। यतिखेर कोरोना महामारीको दोस्रो लहर बढ्दै गर्दा काठमाडौँ उपत्यका लगायत देशभरका अस्पतालहरूमा कोभिडका बिरामीहरूको सङ्ख्या बढेको छ। कोभिडका बिरामीको सङ्ख्या बढेसँगै अक्सिजन, बेड
र अत्यावश्यक सेवाको आपूर्तिमा पनि कठिनाइ भएको छ। अस्पतालहरूमा समस्या देखिन थालेको छ। अक्सिजन लगायतका अत्यावश्यक सामग्रीको अभाव हुन थालेपछि बिरामीलाई झन बढी शास्ति भएको छ। यही विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी जोडिने क्रममा यतिखेर पर्साबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ जोडिनु भएको छ। मुस्कान, यहाँलाई स्वागत छ। मुस्कान, यतिखेर कोभिडको महामारी बढ्दै गर्दा पर्साको कस्तो अवस्था पाउनुभएको छ? त्यहाँको अस्पतालहरूमा स्वास्थ्य सेवा कस्तो छ? बिरामीले के कस्ता समस्या भोगिरहेका छन्? तपाईँहरू दिनरात रिपोर्टिङमा हुनुहुन्छ, त्यहाँको समस्या देख्नुभएको छ, कस्तो अवस्था छ यति बेला पर्साको? सबैभन्दा पहिला त पर्सा जिल्लाको पछिल्लो 24 घण्टाको यो पिसिआरको रिपोर्टको विवरण हाम्रा दर्शकवृन्दहरूलाई बताइदिइहालौँ। पछिल्लो 24 घण्टामा 192 जनाको पिसिआर परीक्षण गरिएको थियो, जसमध्ये 138 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र पर्सा जिल्लामा मात्रै 109 जना चाहिँ संक्रमित पुष्टि भएका छन्। भनेपछि पक्कै पनि प्रदेश नम्बर 2 को चाहिँ पर्सा जिल्ला एकदमै कोरोना प्रभावित क्षेत्र जिल्ला भनेर भन्दा पनि हुन्छ। र अहिले चाहिँ पर्सा जिल्लामा बेडको अक्सिजनको अभाव चाहिँ तत्कालको लागि पक्कै पनि छैन, किनभने यतिखेर चाहिँ पर्सा जिल्लामा सक्रिय संक्रमितको संख्या 1664 रहेको छ, जसमध्ये पर्सा जिल्लाभरि बेडको संख्या चाहिँ 1415 वटा रहेको छ। त्यसै गरिकन पछिल्लो यो दोस्रो लहरको कोरोना भाइरसबाट चाहिँ निको हुनेको संख्या 335 रहेको छ। त्यसै गरिकन मृत्यु हुनेको संख्या 58 रहेको छ, जसमध्ये 39 जना मात्रै पर्सा जिल्लाका रहेका छन्। र केही बेर अघि मैले चाहिँ जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत विनय श्रीवास्तवसँग पनि कुराकानी गरेको थिएँ। उहाँले के भन्नुभयो भने अधिकांश संक्रमितहरू होम आइसोलेसनमै बस्नु भएको छ। उहाँहरूलाई चाहिँ यसरी अस्पतालमै गएर चाहिँ उपचार गराउनु पर्ने अवस्था चाहिँ अहिले भएको छैन। इनफ्याक्ट 90% बिरामीहरू पनि निको भएको बिरामीहरू पनि होम आइसोलेसनमा बस्नुभएका संक्रमितहरू चाहिँ निको भइरहनु भएको छ। खास गरिकन आफ्नो परिवारबाट स्पेशल केयर पाइरहनु भएको छ। त्यसले गर्दाखेरि पनि होम आइसोलेसनमा बसेका संक्रमितहरू चाहिँ एकदमै चाँडै निको भइरहनु भएको छ अस्पतालहरूको संक्रमितहरूको तुलनामा। र पछिल्लो समयमा अस्पतालमा बेडको कुरा गर्नु पर्दाखेरि वीरगञ्ज महानगरपालिकाको नारायणी अस्पतालमा चाहिँ यति बेला 100 को संख्यामा बेड रहेको छ। तर खास गरी चाहिँ विपन्न वर्गका मानिसहरूलाई चाहिँ बेडको अभाव पनि पक्कै पनि सृजना भएको छ। नवराज, निजी अस्पतालहरूले पनि बेडको संख्यालाई चाहिँ बढाएकै छ। पक्कै पनि कोरोना संक्रमितहरूको उपचारको लागि बेडको संख्याहरू बेडहरू राखिएको छ। तर विपन्न वर्गका मानिसहरूले कोरोना संक्रमितहरूले चाहिँ उपचार गराउनमा त्यति चर्को शुल्क दिन नसकेपछि उहाँहरूको एउटा अन्तिम उपाय भनेको नै नारायणी अस्पताल रहेको छ। र उहाँहरू नारायणी अस्पताल जाँदाखेरि त्यहाँ आफै पनि बेडको संख्यामा कमी आएकोले गर्दाखेरि घरमै फर्किनु पर्ने पनि बाध्यता चाहिँ यति बेला सृजना भएको छ। र खास गरी चाहिँ अहिले बेडको अभाव त्यस्तो अवस्था चाहिँ भएको छैन। तर कुनै पनि बेला सृजना हुन सक्छ भन्ने चाहिँ एउटा सङ्केत चाहिँ दिइरहेको छ। किनभने पर्सा जिल्लाका संक्रमितहरू मात्रै नभइकन प्रदेश नम्बर 2 का अन्य जिल्लाहरू जस्तो बारा भयो, महोत्तरी, सर्लाही, रौतहटका जिल्लाका संक्रमितहरू पनि यही पर्सा जिल्लाको नारायणी अस्पतालमै भर्ना हुने क्रम चाहिँ रहेकोले गर्दाखेरि चाहिँ पर्सा जिल्लाकै संक्रमितहरूलाई चाहिँ बेडको अभाव हुने सृजना चाहिँ एउटा सङ्केत चाहिँ देखिरहेको छ पछिल्लो समयमा। नवराज, र अक्सिजनको कुरा गर्नु पर्दाखेरि हाल यति बेला पर्सा जिल्लाको विभिन्न अस्पतालमा 1005 वटा अक्सिजन सिलिन्डर रहेको छ, जसमध्ये 480 वटा प्रयोगमा छ भने 525 वटा चाहिँ यति बेला स्टकमा राखिएको छ। र जिल्ला प्रशासन कार्यालयले अनुगमन र कलेक्ट गरेको डाटा अनुसार विभिन्न उद्योगहरूमा पर्सा जिल्लाको उद्योगहरूमा चाहिँ 5850 वटा अक्सिजन सिलिन्डर रहेको छ, जसलाई अब छिटै नै स्वास्थ्य क्षेत्रमा प्रयोग गर्ने भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत विनय श्रीवास्तवले पनि हामीलाई यस विषयमा जानकारी गराउनु भएको छ। र अहिले पछिल्लो समयमा पर्सा जिल्लामा जसरी कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ र मानिसहरूले जुन प्रकारले एउटा स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने हो त्यो अहिले पनि अझै पनि देखिएको छैन। यहाँ पर्सा जिल्लामा निषेधाज्ञा लगाइसकेको छ, निषेधाज्ञा लम्ब्याइएको छ। त्यही पनि यहाँका मानिसहरूले सर्वसाधारणहरूले जुन प्रकारले सामाजिक दूरी कायम गर्नुपर्ने हो त्यो कायम गरेको पनि देखिएको छैन। र मुस्कान,
मुस्कान यहाँले राम्रो जानकारी गराउनुभएको छ कि अस्पतालहरूमा विपन्न परिवारले सेवा पाइरहेको अवस्था छैन, विपन्न परिवारलाई अस्पतालले फिर्ता पठाएको छ, बेड छैन, अक्सिजन छैन भनेर होइन। यो अवस्थाको बारेमा जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय, सम्बद्ध निकायलाई जानकारी छ कि छैन, अथवा यो विषयमा यहाँले उहाँहरूसँग सोधपुछ गर्नुभएको छ कि छैन? विपन्न परिवारका विपन्न नागरिकले एउटा स्वास्थ्य सेवा नपाउनु त एउटा दुर्भाग्य भयो नि। पक्कै पनि नवराज, यस विषयमा जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्लाधिकारी के भन्नुहुन्छ भने हामी यसको अनुगमन गर्छौँ। पक्कै पनि हामीलाई पनि यस विषयमा जानकारी आइरहेको छ कि निजी अस्पतालहरूले विपन्न वर्गका मानिस सङ्क्रमितहरूलाई चाहिँ लिइरहेको छैन र यस विषयमा चाहिँ अब हामी चाँडै नै अनुगमन गर्छौँ र त्यस्ता खालका संक्रामक रोग ऐन 2020 को चाहिँ कारवाही गरेर त्यस्ता निजी अस्पतालहरू चाँडोभन्दा चाँडो कारवाहीको दायरामा ल्याउँछौँ भनेर पनि प्रतिबद्ध छौँ भनेर उहाँले हामीलाई जानकारी पनि दिनुभएको छ। र केही बेर अघि पनि यति बेला पर्सा जिल्लामा चाहिँ बेडको अभाव हुँदाखेरि सामाजिक सञ्जाल मार्फत पनि बेड उपलब्ध गराइदिन आग्रह पनि गरेको चाहिँ हामीले पाएका छौँ नवराज। त्यसै गरिकन नेसनल मेडिकल कलेजले अस्थायी कोभिड अस्पताल जुन सञ्चालनमा ल्याएको छ त्यहाँ पनि कोरोना संक्रमितका बिरामी जाँदाखेरि त्यहाँनिर स्वास्थ्यकर्मीले नहेरिदिएपछि बाध्यतापूर्वक उहाँहरू फर्केर घरमै आएर चाहिँ आइसोलेट हुनुपर्ने बाध्यता रहेको हामीले पाएका छौँ, जानकारी प्राप्त गरेका छौँ। र त्यसै गरिकन मुस्कान एउटा कुरा जस्तो वीरगञ्ज एउटा व्यापारिक केन्द्र पनि हो, आर्थिक केन्द्र पनि हो, नेपालको आर्थिक राजधानी पनि भनिन्छ, त्यहाँ निश्चित रूपमा खुला सिमाना पनि छ, त्यहाँ कतिको आवत जावत भएको पाउनुभएको छ? यहाँले अहिले चाहिँ भर्खरै भन्नुभएको छ भिडभाडमा होइन स्वास्थ्य सुरक्षालाई प्रोटोकललाई ख्याल नगरेको भिडभाड बढेको पाइएको छ भन्दै गर्दा खुला सिमानाबाट लुकीछिपी आउने जाने क्रम कतिको छ? व्यापारीहरूले सामान ल्याउने लाने गर्छन्, त्यो कतिको तपाईँहरूले नोटिस गर्नुभएको छ? त्यो विषयमा कतिको जानकारी पाउनुभएको छ? खुला सिमाना छ अथवा सीमाका नाकाहरूलाई कतिको व्यवस्थित गरिएको पाउनुभएको छ? नवराज, पक्कै पनि यहाँले सही कुरो भन्नुभयो। हुन त पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाको यो जुन बोर्डर छ पक्कै पनि मुलुकको प्रमुख नाका रहेको छ र अहिले यो प्रमुख नाकामा चाहिँ प्रहरी प्रशासनको व्यापक उपस्थिति भएकोले गर्दाखेरि आवत जावतमा पुरै न्यूनीकरण छ। तर खुला सीमा भएको कारण चाहिँ यसलाई हामीले न्यूनीकरण भन्न पनि सक्दैनौँ, किनभने पर्सा जिल्लाको थुप्रै गाउँपालिका र नगरपालिकाहरूसँग पनि भारतसँगको खुला सीमा नाका रहेको छ, जसमा चोरी नाकाहरूबाट चोरी बाटोहरूबाट पनि मानिसहरू आवत जावतको अहिले यति बेला व्यापक रहेकै छ। र पर्सा जिल्लाको यो वीरगञ्ज नाकामा मात्रै प्रहरीहरूको उपस्थितिले पर्याप्त हुँदैन। अन्य गाउँपालिकाहरू नगरपालिकाहरूको नाकामा चाहिँ त्यहाँनिर प्रहरीहरूको उपस्थिति नभएकै कारणले गर्दाखेरि यति बेला भारतमा जुन लकडाउन भएको छ त्यो लकडाउनमा हाम्रा नेपाली दाजुभाइहरू फर्केर आउँदाखेरि र गाउँपालिकामा सोझै आफ्नो घरमा प्रवेश गरिरहनु भएको छ। त्यहाँ न एन्टिजेन परीक्षण गरिएको छ सीमा नाकामा, न त त्यहाँनिर प्रहरीहरूको त्यस्तो उपस्थिति रहेको छ, जसले गर्दाखेरि त्यहाँनिर सीमा नाकामा उहाँहरूलाई रोकेर एउटा सामान्य चेक जाँच गरेर भए पनि या भने एन्टिजेन परीक्षण गरेर भए पनि उहाँहरूलाई होल्डिङ सेन्टरमा राखेर हस् यहाँहरू पनि सुरक्षित भएर रहनुहोला यो कोभिडको महामारीको बेलामा। हामीसँग जोडिनु भएको थियो पर्साबाट मुस्कान श्रेष्ठ। वास्तवमा अत्यावश्यक सेवाबाट विपन्न नागरिकहरू, कमजोर वर्गहरू अस्पतालको सेवाबाट वञ्चित हुनुपर्ने एउटा दुर्भाग्य नै हो। यसकारणले गर्दा सम्बन्धित जिल्ला प्रशासन कार्यालय, स्वास्थ्य सेवा विभाग अथवा सम्बन्धित निकायहरू, नगरपालिका, पालिकाहरूले ख्याल गर्नुपर्ने हुन्छ कि यतिखेर नागरिकहरू, विपन्न नागरिक, कमजोर नागरिकहरू, श्रमिक वर्गहरू जो उपचार गर्न सकिरहेका छैनन् त्यस्ता वर्गले बेड पनि नपाउने, अक्सिजन नपाउने र अस्पतालले फिर्ता पठाउने र भन्ने अवस्था देखिएको छ भन्ने कुरा राख्नुभएको छ। र त्यसै गरी मोरङबाट हाम्रा टिभी जर्नलिस्ट धीरज दाहाल सम्पर्कमा जोडिनु भएको छ र हामी यतिखेर देशभरका हाम्रा टिभी जर्नलिस्टहरूसँग हामी जिल्ला अस्पतालहरूको अवस्था र त्यसै गरी यतिखेर जिल्ला अस्पतालहरूमा भइरहेको समस्या, अक्सिजनको अभाव, त्यसै बेडको अभाव र अत्यावश्यक औषधिको अभावले गर्दा नागरिकहरूले झेलिरहेका समस्याका बारेमा हामीले प्रत्यक्ष यहाँहरूसँग यतिखेर हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गरिरहेका छौँ। र केही बेर अगाडि पनि हामीले हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्ने क्रममा यतिखेर मोरङबाट धीरज दाहाल अहिले हामीसँग जोडिनु भएको छ। धीरज, यहाँलाई स्वागत छ। यतिखेर के छ मोरङको अवस्था, के छ धीरज? तपाईँहरू रिपोर्टिङमा हुनुहुन्छ, के कस्तो समस्याहरू भोगिरहनु भएको छ, देख्नुभएको छ, पाउनुभएको छ? नवराजी, पछिल्लो भेरिएन्टबाट मोरङ पनि अछुतो रहन नसकेको अवस्था छ। त्यसमा पनि प्रदेशको राजधानी विराटनगरमा दिनदिनै यो अवस्था भयावह हुने सम्भावना बढेर गएको छ। हिजोसम्मको मात्रै तथ्याङ्क हेर्ने हो भने समग्र प्रदेश नम्बर 1 मा
35,920 जना सङ्क्रमित सङ्ख्या रहेको थियो। त्यसमध्ये 30,113 जना सङ्क्रमितहरू निको भएका छन् भने सक्रिय सङ्क्रमितको सङ्ख्या 5,270 रहेको छ। त्यसै गरी बिहिबार मात्रै प्रदेश 1मा 791 जना सङ्क्रमित थपिएका छन्। यो सङ्ख्या र यो तथ्याङ्कलाई हेर्ने हो भनेदेखि समग्र प्रदेश 1 र मोरङको अवस्था पछिल्लो समय दिनदिनै जटिल बन्दै गएको देख्न सकिन्छ नवराजी। जटिल भनेको के भन्न खोज्नु भएको? त्यहाँ केही स्वास्थ्य उपचारहरू, अत्यावश्यक सेवाहरूको आपूर्ति नभएको, अस्पतालमा बेड नभएको, अक्सिजन नभएको, बिरामीले दुःख पाएको हो? नवराजी, कोशी अञ्चल अस्पताल कोभिड सेन्टरमा अहिले 96वटा बेड रहेको छ, जसमध्ये आइसियू मा कुनै पनि बेड खाली छैन। त्यसै गरी नोबेल अस्पताल र विराट मेडिकल कलेजको अवस्था पनि त्यही नै छ। त्यसमध्ये अब कोशी अञ्चल अस्पतालले बिना अक्सिजनका 13वटा मात्रै बेड खाली रहेको अवस्थामा बिरामी 8 जना भन्दा बढी बिरामी भर्ना गर्न सकिँदैन भनेर हामीलाई जानकारी गराएको छ। यो अवस्थालाई हेर्ने हो भनेदेखि दैनिक 200वटा सिलिन्डर अक्सिजन सिलिन्डर रिफिल भएर कोशी अञ्चल अस्पताल भित्रिरहेको छ, जसमध्ये 150वटा दैनिक खपत छ। यही तथ्याङ्कको फेरोफेरोमा हामीले सङ्क्रमितको सङ्ख्या र यो तथ्याङ्कलाई भिडाएर हेर्ने हो भनेदेखि अब मोरङको अवस्था काबुभन्दा बाहिर जानलाई कति पनि समय लाग्ने छैन भन्ने अवस्था देखिन्छ नवराजी। जस्तो मोरङको अवस्था एउटा नियन्त्रणभन्दा बाहिर जाँदैछ भन्दै गर्दा त्यहाँको स्थानीय प्रशासन अथवा जिल्ला प्रशासन, पालिकाहरू अथवा प्रादेशिक सरकारले कतिको निगरानी बढाएको छ, कतिको चासो देखाएको छ, कतिको गम्भीरता देखाएको पाउनुहुन्छ कि मोरङ एउटा महत्त्वपूर्ण जिल्ला पनि हो, त्यहाँबाट एउटा व्यापारिक केन्द्र हो र त्यस कारणले गर्दाखेरि पनि त्यहाँ व्यापारिक चहलपहल पनि हुन्छ, खुला सिमाना अलिपरबाट भारतबाट पनि त्यहाँ मानिसहरूको आउने जाने क्रम चल्छ होइन। यो अवस्थामा अलि बढी संवेदनशील हुनुपर्ने ठाउँ पनि भएको कारणले गर्दा जनसङ्ख्या पनि बढी छ। यसो भनिरहँदा अक्सिजनको अभाव पनि छ भन्नुभयो, के गर्ने त अब? पक्कै पनि नवराजी, मोरङ सिमाना जोडिएको व्यापारिक केन्द्र हो, त्यसमा पनि विराटनगर औद्योगिक नगरीको रूपमा समेत चिनिन्छ देशमा। यो अवस्थालाई हेर्ने हो भनेदेखि प्रशासनले गम्भीर हुँदै आजैबाट लागू हुने गरेर मोरङ जिल्लाभरि निषेधाज्ञा जारी गरेको अवस्था रहेको छ। तथापि विराटनगरको बजार क्षेत्रमा प्रहरीले निषेधाज्ञाको पालनामा कडाई त गरेको छ नै, तर त्यो कडाई सँगसँगै व्यापारीहरूले प्रहरीसँग लुकी चोरी खेले जस्तो अवस्था पनि देख्न सकिन्छ नवराजी। प्रहरीको गाडी आउँदाखेरि पसल बन्द गर्ने र प्रहरी गइसके पछाडि पसल खोल्ने र स्थानीय स्तरमा पनि आम सर्वसाधारण मानिसहरूको भिड बिहान 10 बजेसम्मको समयलाई बजार खुल्लाको समय भनिएको छ, त्यो समयमा अत्याधिक भिड हुने गरेको छ। कोरोनाको समय बिहान 10 बजेसम्म कोरोना नसर्ने भन्ने वैज्ञानिक कारण त अहिलेसम्म कतै पनि पुष्टि भएको छैन, तर त्यही आधारलाई अवज्ञा गर्दै सर्वसाधारणहरूको ठुलो भिड बजार क्षेत्रमा देखिने गरेको अवस्था छ। प्रशासनले 10 बजे पछाडि कडाई गरेको अवस्था छ। यो बीचको समयमा थपिने सङ्क्रमितको सङ्ख्या र अस्पतालको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भनेदेखि यो बीचको समयलाई पनि निषेधको समय बनाउनु पर्ने पछिल्लो आवश्यकता देखिएको छ। यसबारेमा प्रशासनसँग पनि हामीले रिपोर्टिङकै क्रममा पनि यो अवस्थालाई पुनर्मूल्याङ्कन गर्नुहोस् भनेर पटक पटक भन्दै आएका छौँ। प्रशासनले त्यस मामिलामा केही नयाँ निर्णयहरू गर्ने अपेक्षा समेत राखिएको छ नवराजी। जस्तो बिहान बेलुकाको भिडभाड बढेको छ भन्नुभयो, यो कुरो प्रशासनले प्रहरीले पत्तो पाएको छैन या नदेखे जस्तो गरेको छ, व्यापारीहरूले बिक्री गरिहालुन् भन्ने छ, के हो? नवराजी, अत्यावश्यक सेवाको लागि भनेर बिहान 6 बजेदेखि 10 बजेसम्मका लागि पसल व्यवसायहरू सञ्चालन गर्न छुट दिने भनेर जुन मापदण्ड तयार पारेको छ प्रशासनले, त्यही मापदण्डलाई आधार बनाएर र त्यही गरेर विराटनगरमा मुख्यतः म अलिकति थोरै अर्को प्रसङ्ग जोडिहाल्छु। विराटनगरको बजारलाई निर्देशित गर्ने 2वटा तरकारी बजार रहेका छन्, जसले विराटनगरभन्दा बाहिरबाट आउने तरकारीको व्यवसायीकरण गर्दछ। त्यो तरकारी बजारमा बिहान 4 बजेदेखि उपभोक्ता तथा व्यापारीहरूको यति ठुलो भिड हुन्छ, प्रहरी 2-4 जना प्रहरीहरू खटाएर त्यो भिड नियन्त्रण गर्न कतै पनि सम्भव देखिएको छैन र त्यही भिडबाट समग्र विराटनगर बजारभरि तरकारीले सङ्क्रमणलाई झन् डह्रो बनाउँदै लिएर जाने हो कि भन्ने आशंका पनि बढेको छ। यो एउटा उदाहरण मात्र भने तपाईँको चिन्ता चासो एकातिर छ भने अर्कोतिर भारतबाट सीमा जोडिएको क्षेत्र पनि भएको हुनाले, भारतसँग सीमा जोडिएको क्षेत्र पनि भएको हुनाले विराटनगर मोरङ त्यहाँबाट आउने जाने क्रम कतिको देख्नु भएको छ? तपाईँहरूले खबरदारी गर्नुभएको छ होइन?
त्यो विषयमा रिपोर्टिङ गर्नुभएको छ अथवा सीमा नाकामा पुग्नुभएको छ होला पक्कै पनि। त्यसो भनिरहँदाखेरि लुकीछिपी आउनेहरूको क्रम कस्तो छ? एउटा व्यापारिक केन्द्र भएको हुनाले व्यापारको लागि पनि बिहान बेलुका आउने जाने क्रम हुन्छ, यो भिडभाड तपाईँले भनिहाल्नुभयो। यसतर्फ प्रशासन कतिको निगरानी पाउनुभएको छ? लुकीछिपी व्यापार गर्ने यो बेलामा 2-4 पैसाको फाइदा लिने उठाउने भन्ने प्रवृत्ति पनि त्यो नाकाहरूमा हुन्छ। यसतर्फ तपाईँहरूको रिपोर्टिङको आधारमा के भन्नुहुन्छ? नवराजी, प्रशासनको तथ्याङ्कले नाका बन्द गरेको भनिरहँदाखेरि विराटनगरसँग खुला सिमानाको लम्बाइ धेरै लामो जोडिएको छ। प्रशासनले मुख्य नाकाहरूलाई बन्द गरिरहँदाखेरि रोकीचोरी अन्य नाकाहरूबाट प्रवेश आउने र भारततर्फ जाने क्रम यथावत नै रहेको छ, यसमा कुनै सन्देह छैन। तर प्रशासनको तथ्याङ्कले के देखाउँछ के देखाउँदैन, हामीले पटक पटक गएर नाका सीमा नाकामा रिपोर्टिङ गरिरहँदाखेरि त्यो सङ्ख्या दैनिक बढिरहेको अवस्था देखिरहेका छौँ। यदि प्रशासनले खुला सीमा नाकालाई नियन्त्रण गर्दै र लुकीचोरी हुने आवागमनलाई निस्तेज नपार्ने हो भनेदेखि विराटनगरको अवस्था अथवा समग्र जिल्लाको अवस्था, योसँग जोडिँदै समग्र प्रदेशको अवस्था भयावह हुने स्थिति देखिएको छ। प्रशासनलाई यसमा नै हामीले पटक पटक जानकारी समेत गराएका छौँ। निरन्तर हामीले टेलिभिजन मार्फत पनि रिपोर्टिङ गर्दै आएका छौँ। यहाँहरू सुरक्षित भएर आफै पनि एकदम सुरक्षित भएर रहनुहोला। यति कोभिडको महामारी छ। तपाईँको जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, हामीसँग पछिल्लो पटक जोडिनु भएको छ तनहुँबाट शिव डुम्रे, हामीसँग रूपन्देहीबाट शिव डुम्रे जोडिनु भएको छ र हामीसँग रूपन्देहीबाट शिव यति बेला रूपन्देही आसपासको क्षेत्रको अवस्था के छ र हाम्रा टिभी जर्नलिस्टहरूसँग आज हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ कि जिल्ला अस्पतालहरूमा यतिखेर के कस्तो अवस्था छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ हाम्रा टिभी जर्नलिस्ट सहकर्मी साथीहरूसँग कि यति बेला जिल्ला अस्पताल, क्षेत्रीय अस्पताल, निजी अस्पताल अथवा र स्वास्थ्य सेवा प्रदायक सङ्घ संस्थाहरू अथवा अक्सिजन सेवा प्रदायक होस् वा औषधि उत्पादक संस्थाहरू हुन्, वितरक संस्था हुन्, अत्यावश्यक सेवाको आपूर्तिलाई सरकारले सहज गर्ने भनिरहँदा पनि आपूर्ति सहज हुन सकिरहेको छैन भन्ने गुनासो व्यापक रूपमा पडिरहेको छ। यो विषयमा आज हामीले छलफल गरिरहेका छौँ र हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र अस्पतालहरूमा बेडको अभाव सँगसँगै अक्सिजनको अभाव भइरहँदाखेरि बिरामीले भोगेको शास्तिको बारेमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय, प्रहरी अथवा सम्बद्ध निकायले यो विषयलाई गम्भीरतापूर्वक हेर्न नसकिरहेको कुरा हाम्रा टिभी जर्नलिस्ट साथीहरूले बताइरहेका छन् र यसकारणले पनि आज हामी काठमाडौँ उपत्यका लगायत देशभरका अस्पतालहरूको अवस्थाको बारेमा र यति बेला अस्पतालहरूमा बेडको अवस्था के छ, अक्सिजनको अवस्था के छ, बिरामीहरूले के कस्तो अवस्था भोगिरहेका छन् भन्ने विषयमा हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गर्दा यतिखेर अस्पतालहरूमा 2 देखि 5 गुणासम्म अक्सिजनको माग बढेको भन्ने कुरा आएको छ। नेपाल अक्सिजन उत्पादक सङ्घका अनुसार पनि देशभरका सबै अक्सिजन उद्योगहरूले उत्पादन गरेका छन् तर पनि आपूर्ति पर्याप्त भने हुन सकिरहेको छैन, जसले गर्दा बिरामीले शास्ति भोगिरहेको अवस्था छ। हामीसँग रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रे यतिखेर जोडिनु हुँदैछ हामीसँग र हामी आज विभिन्न जिल्लाको अवस्था, त्यसै गरी बिरामीका अवस्थाका बारेमा, जिल्ला अस्पतालहरूको सेवाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग भर्खरै पनि रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रे जोडिनु भएको छ। शिव, यहाँलाई स्वागत छ। धन्यवाद। शिव, पछिल्लो अवस्था के छ? तपाईँहरू कसरी रिपोर्टिङ गरिरहनु भएको छ? के कस्तो समस्या देख्नु भएको छ यतिखेर? रूपन्देहीमा पछिल्लो समय आज हिजोमा 9 जना कोरोना सङ्क्रमित बिरामीहरूको अवस्था छ भने यसले सङ्ख्या 15,350 जना कोभिडको सङ्क्रमितहरू पुगेको अवस्था छ। यो हेर्दा प्रदेशको समग्र एउटा मुकामको रूपमा पनि रहेकोले प्रदेशको अस्पताल यहीँ भएकोबाट के थाहा लाग्छ भने अहिले समग्र प्रदेशमै पूर्ण रूपमा यति बेला अक्सिजनको अत्यन्तै अभाव छ। आज मात्रै म प्रदेश अस्पतालमा केही समय त्यहाँ एउटा रिपोर्टिङको लागि पुगेको थिएँ। त्यहाँ पुग्दा कतिपय मानिसहरू बाहिर बसेर आलाप बिलाप गरिरहेको अवस्था थियो। अक्सिजन दिउँसोसम्म छ, त्यस पछाडि हामी चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ भनेको अवस्था थियो भने रूपन्देहीको जिल्ला अस्पताल भीम अस्पतालले आफै चाहिने अक्सिजन आफै व्यवस्थापन गर्नु भनेर एउटा निरीहपूर्ण ढङ्गले एउटा सन्देश चाहिँ बाहिर पठाएको छ, एउटा प्रेस विज्ञप्ति निकालेको छ। यसले के थाहा लाग्छ भने प्रदेशमा अहिले खास गरी रूपन्देही जिल्लामा पूर्ण रूपमा यति बेला अक्सिजनको अभाव देखिएको छ।
यसो भनिरहँदाखेरि बिरामीहरूले भोगेको समस्याको बारेमा जिल्ला प्रशासन कार्यालय प्रहरी सम्बद्ध निकायलाई जानकारी छैन। आज बिहान मात्रै सिडिओको संयोजकत्वमा रहेको डिसिएमसीको बैठक पनि सम्पन्न भएको छ। त्यसमा जिल्ला अस्पताल यसै गरी प्रदेश अस्पतालका प्रमुखहरू र केही स्थानीय तहका प्रमुखहरू सहितको एउटा बैठक चाहिँ सम्पन्न भएको छ। बैठकले लुम्बिनी प्रदेश अस्पताललाई 300 सिलिन्डर 24 घण्टाभित्रमा उपलब्ध गराउने निर्णय गरेको छ। तर लुम्बिनी प्रदेश अस्पताललाई 408 थान सिलिन्डर आवश्यक छ। यो हेर्दा प्रदेश आज सिडिओको बैठकले गरेको यो निर्णय पनि निकै अपरिपक्व र निकै काँचो देखिएको छ। यसले के देखिन्छ भने यो प्रदेश अस्पताललाई पुग्ने समेत एउटा सिलिन्डरको चाहिँ उपलब्धता छैन, ग्यासको उपलब्धता छैन। अन्य अस्पतालहरूको त कुरै छोडौँ। हस् शिव, यहाँको जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्टहरूले जिल्ला अस्पतालहरूमा अक्सिजनको अभाव हुँदा बिरामीहरूलाई निकै शास्ति भइरहेको छ, आल्ल बिलाप गरेको अवस्था छ। सिसिएमसी अथवा सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय, सम्बद्ध निकायहरूले मिटिङ त गरेका छन्, तर अक्सिजन लगायतका अत्यावश्यक सेवाको आपूर्ति गर्न सकिरहेका छैनन् भनिरहँदाखेरि यतिखेर सरकारलाई यतिखेर अत्यावश्यक आपूर्तिको गर्नु ठुलो जिम्मेवारी पनि छ र बिरामीहरू सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछन्, जसले गर्दा बिरामीहरूको चाप बढिरहँदा अस्पतालहरूले अक्सिजन, बेड लगायत अत्यावश्यक सेवाको आपूर्ति सुचारू गर्नु अत्यन्त आवश्यक छ भन्ने कुरा हाम्रा टिभी जर्नलिस्ट साथीहरूले राख्नुभएको छ। र आज पनि हामीले इस्यु अफ द डेमा देशभरका अस्पतालहरू र सीमा नाकाहरूको अवस्थाको बारेमा अपडेट गर्ने प्रयास गऱ्यौँ। नागरिकहरूले दुःख पाइरहेको अवस्था छ, राज्य अझ बढी जिम्मेवार बन्न सकिरहेको छैन, अत्यावश्यक आपूर्ति गर्ने निकाय निजी क्षेत्र अथवा सरकारी क्षेत्र पनि जिम्मेवार हुन सकिरहेको छैन भन्ने कुरा टिभी जर्नलिस्ट साथीहरूले राख्नुभएको छ। तपाईँहरूको समय र विचारको लागि पनि धन्यवाद। र हामीले अक्सिजन उत्पादक सङ्घका अध्यक्षसँग गौरव शारदासँग पनि कुराकानी गऱ्यौँ अक्सिजनको आपूर्ति र वितरणको बारेमा। उहाँको लागि पनि धन्यवाद। आजको इस्यु अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।